दिदी बहिनी तथा दाजुभाइहरू, संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ, 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ। भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषयवस्तु होइन, यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको छ। भ्रष्टाचारी समातियो भन्ने केही समय हल्ला मचिने तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन, परिणाममा भ्रष्टाचार नियन्त्रण हुने कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ। भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकाङ्क्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ। सरकारले विकास र सुशासनका लागि सही दिशामा काम अघि बढाएकोले भ्रष्टहरूको मोर्चा बन्नु बेग्लै कुरा हो, तर म प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको संरक्षण, सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता गर्दैन। हामी सरकारमा आउँदा अर्थतन्त्र डामाडोल थियो, आज त्यसमा सुधारका सङ्केतहरू देखा परेका छन्। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठनले व्यवसायीहरूमा आत्मविश्वास पलाउँदै गएको छ। परिणामस्वरूप 100 दिनको अवधिमा 200 वटा उद्योगमा करिब 14 अर्ब रुपियाँ लगानीको प्रतिबद्धता आएको छ।